यहाँलाई सर्वविदितै छ कि यतिखेर राप्ती नगरपालिका वार्ड नम्बर 6 मा हर्दीमा जुन खालको दुर्घटना भयो, एकदमै ठुलो दुर्घटना भयो, जसले गर्दा भण्डाराका दुईजना युवाहरूको ज्यान गएको छ, सचिन दनै र नवराज दनै। र यतिखेर यो सचिन दनैको घर हो। यहाँ म जानकारी गराउन चाहन्छु, यो मध्यरातमा सचिन दनैको यो घर हो र यो घर अगाडि सचिन दनैको लागि भण्डाराका युवाका थुप्रै व्यक्तिहरूले विशेष गरेर यो डोजर राखेर बाटो अवरुद्ध गर्नु भएको थियो र यो अवरुद्ध बाटोलाई हटाउनको लागि यतिखेर प्रहरी प्रशासन लागि परेको छ। प्रहरी प्रशासनले क्रेन लिएर आएको छ र क्रेनको सहायता र माध्यमबाट मलाई लाग्छ अहिले यो जुन किसिमबाट बाटोमा अवरुद्ध भएको डोजरलाई राखिएको छ, यो म आशा गर्छु कि यो होप कि यसले गर्दा चाहिँ र अहिले यो तपाईको ट्रेन हट्ने काम जारी भइरहेको छ। अहिले प्रहरी प्रशासनको ठुलो भिड छ यतिखेर। मेयर साहबलाई बोलाउनु न भित्रबाट। मेयर साहब कता हुनुहुन्छ? एकछिन छलफल हुँदैछ है? एकछिन छलफल हुँदैछ सर, भित्र कुरा हुँदैछ। कुरा भएपछि मिल्यो जस्तो हटाइहाल्ला। एकछिन पढ्नु है, कुरा हुँदैछ। एकछिन पढ्नुहोस् है, कुरा हुँदैछ। कुराकानी हुँदैछ सर, त्यो नउठाउनुहोस्। हामीले भित्र कुरा गरिरहेका छौँ, पीडित मान्छेसँग हामी आफ्नो हिसाबले हटाइदिन्छौँ भनेर आदरणीय दर्शकबिन, अहिले भण्डारा बजार हेर्दा चाहिँ सुनसान छ, किनकि भण्डारा बजारका दुईजना युवा जसले आज सडक दुर्घटनामा आफ्नो ज्यान गुमाउनु भएको छ, सचिन दनै र नवराज दनै। यहाँलाई जानकारी नै छ, सडक दुर्घटनामा ज्यान गुमाएसँगै उहाँको चेतविचेत अवस्थामा रहेको लासलाई प्रहरी प्रशासनले हेलचेक्राइ गर्दै लास बिना अनुमति स्थानीय जनप्रतिनिधि पुष्पा कुँवरले रोक्दै छेक्दै पनि लास प्रहरीले हेलचेक्राइ गर्दै अटेडी गरेर उठाएर लिएर गयो। सबैभन्दा दुःखद कुरो, लास भैमा छटपष्ट भइरहेको अवस्थामा प्रहरीले आफ्नो बल प्रयोग गर्यो। 2 घण्टाबाट बन्द रहेको सडक खुलाउनको लागि बल प्रयोग गर्दै यातायात सञ्चालनको लागि प्रयास गर्यो र अन्ततः राप्ती र विशेषतः भण्डारामा रहनुभएका युवाहरूले अहिले बाटो बन्द गरेका छन् र भण्डाराको सडकहरूमा आगो बालेका छन्। सडक अहिले बलिरहेको छ र आशा गरौँ यो आगोसँगै, यो उज्यालोसँगै मृतक 2 युवा सचिन दनै र नवराज दनैको आत्माले पनि शान्ति पाउनेछ। ल्याउँदैछ
यो तपाईहरुको मात्रै हो सर पूर्व मेसीदेखि पश्चिम महाकाल लेखेर जी निकाल्न आएछ कुरा बुझ्दैछ त त्यो गर्नु न उ गर्दैछ त भइसकेको छ कुराकानी सबै भइसकेको छ कुराकानी सब गरेर उहाँसित सब निकाल्ने गर्ने सबै भइसकेको छ छोड्ने भनेर भन्दैछ निकालिदिन्छौँ हामी तर हाम्रो पनि माग पुरा हुनु पर्यो कि मेरो छोरो दुईटा छोरो मरेछ मेरो दुईटा छोरो एउटा कुरा मेरो ठाउँमा चलाइ भएदेखि पनि होइन म निकाल्दा यसलाई नलाउनु भन्नु नि तपाईँले हातै नपर्छ मलाई फुक्ने भन्दा हुन्छ म बस्छु भनिरहेको छु हातमा हाल्नुहोस् है आलु बनाउँछ उहाँले कानुनको कुरा यहाँ प्रतिनिधि उहाँको नगरपालिकाको केही पनि सुन्नु सुचारू किन हुनु पर्यो त्यही कुरा भइरहेछ उहाँलाई उहाँको बाबालाई जसले मान्छेलाई खोल्नु पर्यो खोल्नु
हाम्रो राप्ती एफएमको अफिसियल फेसबुक हेरेर बसिराख्नुभएका तमाम आदरणीय दर्शकबिन र श्रोतामा म के अनुरोध गर्न चाहन्छु। हजुर L2 हो 660 ल फेरि भन्नु त सुरुबाट भन्नु त फेरि एउटा LP हजुर NL 01 L 2460 त्यो ड्राइभर चाहिँ कहाँ छ दाइले? ड्राइभर समाति छ कि ड्राइभर ड्राइभरको नाम थाहा छ होला? ड्राइभरको नाम त फेरि सोध्नै पर्छ। सोध्नु ल यसो एकपल्ट सोध्नु न ड्राइभर नाम सोध्नु त्यति नसोध्नु पर्छ। ड्राइभरको नाम त सोध्नु त्यहाँ छ भइहाल्छ। फेरि ट्राई गरौँ सर। राइट कस्तो लाग्यो ड्राइभरको नाम सुन्दैछ त्यहाँ हजुर रिभेसन नाम सुन्नु सक्छ खेरनीको ड्राइभरको नाम सोध्न अजय कुमार भारतको मोतिहारी बस्ने वर्ष 40 को अजय कुमार मरे आउँथ्यो दोती त्यसको नि दिन अब यस्तो किसिमको एक्सिडेन्ट हुँदाखेरि हामीले याद राख्नु पर्ने कुरो कम्तीमा पनि त्यो घरको चाहिँ अब मान्छेलाई सरजमिन हत्या मुजुल्को उठाएर अथवा छिमेकीहरू राखेर प्रतिनिधिहरू मात्रै पनि राखेर मात्रै उठाउने चाहिँ गर्नु पर्यो। त्यो कुरा चाहिँ सर गिरी निस्किया मान्छेले केलाई लिएर जाने भने कुन नयाँमा कि पुरानोमा र अब अहिलेसम्म चाहिँ भइहाल्यो होइन। अबको दिनमा चाहिँ त्यस्तो अवस्थाको चाहिँ त्यो चाहिँ गर्नुपर्ने भयो। अहिले के उठायो सर अहिले सर्कुलेसन गरिदिन्छु भने के भने सर अब चाहिँ त्यस्तो हो त्यो सिस्टम नगरी हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकबिन र यो फेसबुक लाइभमा छु। तपाईँले पछाडि देख्न सक्नुहुनेछ कि यतिखेर भण्डारा बजार दनदनी आगोमा बलिरहेको छ। म अनुरोध गर्न चाहन्छु यो भण्डारा बजारको अहिलेको लेटेस्ट अवस्था हो। यतिखेर भण्डारा बजारको विभिन्न स्थानमा आगो बलिरहेको छ। यसको एउटै कारण हो केही समय अगाडि विशेष त भण्डारा बजारका व्यवसायी गणेश दनाई र सँगै उहाँका दुई छोरा सचिन दनाई र नवराज दनाईको घटनास्थलमा दुर्घटनामा मृत्यु भएको छ। सडक दुर्घटनाको मृत्युको कारण यतिखेर भण्डारावासीहरू यतिखेर आन्दोलित भएका छन्। भण्डारा बजार मात्रै होइन समग्र यो राजमार्ग यतिखेर ठप्प भएको छ। पूर्व र पश्चिम जोड्ने राजमार्ग विगत केही समय अगाडिबाट ठप्प भइराख्दाखेरि प्रहरीको लापरवाही र प्रहरीले गरेको हेलचक्राइको कारण आन्दोलनमा भण्डारावासीहरू उत्रिन परेका हुन्। यौँ युवाहरू अहिले सडकमा छन् र यो तपाईँलाई जानकारी गराउन चाहन्छु कि अहिले यो भण्डारामा अहिले जुन हिसाबबाट भण्डारा बलिरहेको छ, सडक बलिरहेको छ र उहाँहरूको एउटै मात्र आवाज छ कि हाम्रो साथी जो आज सडक दुर्घटनामा बित्नु भएको छ उहाँहरूले न्याय कसरी पाउने। सडकको अवस्था र प्रहरीको हेलचक्राइ जसले परिवारलाई विशेष गरेर उहाँको लासलाई जुन खालको हेर्ने एउटा
अवस्था पनि सृजना गर्न सकिन। म एकचोटि तपाईँलाई देखाउन चाहन्छु ब्याकग्राउन्डमा यतिखेर। र यो तपाईँहरूले अहिले दन्दनी आगो बलिरहेको देखिराख्नु भएको छ। यो भण्डारा बजारको अहिलेको लेटेस्ट अवस्था हो र यो भण्डारा बजारको यो अवस्थालाई यतिखेर थुप्रै व्यक्तिहरूले हेर्न सक्नुहुन्छ फेसबुक पेजबाट। र आजको यो अवस्था चाँडै मिल्छ जस्तो मैले अनुभव गराएको छैन। र यहाँलाई के जानकारी गराउन चाहन्छु भने स्थानीय जनप्रतिनिधिको उपस्थिति निकै नै न्यून छ र मेयर साहब घटना घटेको करिबन तपाईँको 2-2.5 घन्टा पछाडि आइपुग्नु भयो र स्थानीय जनप्रतिनिधि राप्ती नगरपालिकाकी कार्यपालिका सदस्य पुष्पा कुँवर घटना भएदेखि नै विशेषतः रहनु भएको छ। र यतिखेर स्थानीय प्रशासन र प्रहरी प्रशासन, पीडित पक्ष र आन्दोलनकारी बीच के खालको सहमति हुन सक्छ अथवा कसरी यो समस्या टुङ्गिन सक्छ भन्ने विषयमा हामी एकैछिनमा जानकारी गराउनेछौँ। र यतिखेर समग्र रूपमा बाटोमा डोजर राखेरदेखि लिएर थुप्रै व्यक्तिहरूले यतिखेर यो आन्दोलनमा सहभागिता जनाइराख्नु भएको छ। र म फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु कि हाम्रो फेसबुक पेजबाट यो समाचार हेर्नु भएको छ भने यसलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि पनि कृपया सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। अन्य जानकारी म केही बेरमा फेरि लिएर आउनेछु। आयोगको गाडीहरू खोल्ने स्थितिमा छ। सहमति भने केही पनि भएको छैन। त्यो सुन्दा कम्प्रोमाइज छ।